हेलो एभ्रिवान बिङ सोशल युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले एनईबी बोर्ड एक्जाम क्लास 12 को बोर्ड एक्जाम 2022 और 2079 मा जुन बोर्ड एक्जाम भएको थियो नयाँ कोर्स अनुसार पहिलो पटक भएको बोर्ड एक्जाममा चाहिँ हैन बोर्ड एक्जाम चाहिँ पहिलो पटक नै नयाँ कोर्सको पहिलो एक्जाम चाहिँ भएको थियो नि त। एमसीक्यू आएको थियो क्लास 12 मा 11 मा भनेपछि त्यो नयाँ कोर्सको थियो अनि त्यही अनुसार चाहिँ अब त्यसमा आएको म्याथमेटिक्सको हैन म्याथमेटिक्सको क्वेशन पेपर के कस्तो थियो र त्यसको सोलुसनको बारेमा चाहिँ आज हामी छलफल गर्न गइरहेका छौं र यो चाहिँ पार्ट 2 रहनेछ हैन। यो भन्दा पहिले चाहिँ पार्ट 1 चाहिँ अलरेडी पब्लिश छ त्यसको लिंक चाहिँ तल डिस्क्रिप्सनमा छ अथवा भिडियोको माथि आई बटनमा पनि आउन सक्छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ हैन। लिंक चाहिँ डिस्क्रिप्सनमा अभियसली रहन्छ है त्यहाँ गएर चाहिँ हजुरले हेर्नु होला। अनि त्यसपछि अब यसमा चाहिँ पार्ट 1 अलरेडी पब्लिश छ अनि यो चाहिँ हाम्रो बागमती प्रोभिन्स तथा काठमाडौँ भ्यालीमा आएको क्वेशन पेपर थियो 0081 जे र अरु प्रोभिन्समा आएको म्याथमेटिक्सको क्वेशन पेपर पनि अलरेडी सल्भ छ प्लेलिस्ट चाहिँ चेक गर्नु होला। अब त्यसपछि हामी अहिलेसम्म चाहिँ हामीले कति नम्बर क्वेशन सम्म सकाएका थियौ भने चाहिँ क्वेशन नम्बर 17 सम्म चाहिँ सल्भ गरिसकेका थियौ है। अब चाहिँ हामी क्वेशन नम्बर 18 बाट सल्भ गर्छौं। क्वेशन नम्बर 18 रहन्छ युजिङ सिम्प्लेक्स मेथड म्याक्सिमाइज f = 18x + 8y सब्जेक्ट टु गिवन कन्स्ट्यान्ट भनेर x + 2y less than or equals to 25 3x + 2y less than or equals to 28 x or y चाहिँ greater or equals to 0 भनेर चाहिँ यो कन्डिसन दियो। म्याक्सिमाइज गर्नको लागि हामीलाई इनइक्वालिटी चाहिँ सफिसिएन्ट कन्डिसनमा दिएको छ हैन। अब त्यसपछि हामीले यसको म्याक्सिमाइज कसरी गर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ यही च्यानलमा है जस्तै मैले चाहिँ पहिले नै यो म्याक्सिमाइजेसन प्रब्लम चाहिँ धेरै सो स्टुडेन्टलाई प्रब्लम भएको देखेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ तपाईले कुनै पनि फ्र्याक्सन भ्यालु बिना चाहिँ दुईवटै टेबलमा चाहिँ जस्तो सुकै क्वेशनको पनि सोलुसन निकाल्न सक्नुहुन्थ्यो। त्यसको कन्सेप्टलाई चाहिँ मैले छुट्टै दुईवटा भिडियोमा चाहिँ एक्सप्लेन गरेको थिएँ। सो त्यो कन्सेप्ट हजुरले हेर्नुभयो क्लास 12 को स्टुडेन्ट हुनुहुन्छ हैन त्यसको बारेमा हेर्नुभएपछि पछि आउने एक्जाममा अरु क्वेशनलाई पनि हजुरलाई धेरै हेल्प हुनेछ। त्यो पनि हेर्नुलाई चेक गरेर प्लेलिस्टमा चेक गरेर हेर्नु होला अथवा त्यसको लिंक पनि डिस्क्रिप्सनमा हुन्छ नै मैले पेस्ट गरिराखेको हुन्छ जहिले पनि त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। यसको चाहिँ मेरै तरिकाबाट चाहिँ मैले जुन सर्टकट मेथड छ त्यसबाट चाहिँ मैले सोलुसन गरेको हजुरलाई देखाउँछु। क्वेशन नम्बर 18 को सोलुसनमा जाऊ। Let u and v be the positive slack variables added to inequality to obtain the following standard LPP form। त्यसपछि हामीले x + 2y + 1u भयो यसमा चाहिँ u जोडेको थियो अनि v र f चाहिँ यहाँ छैन भनेपछि यसमा 0 0 = 25 हुने भयो 3x + 2y + 0u + 1b + 0f = 28 हुन्छ -18x - 8y + 0u + 0v + 1f = 0 हुने गर्छ हैन। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड LPP फर्म भयो हैन। त्यसै हाम्रो इनिशियल सिम्प्लेक्स टेबल गराउँछौ। इनिशियल सिम्प्लेक्स टेबलमा चाहिँ के हुने हाम्रो बेसिक भेरिएबल्स हुन्छ र हाम्रो x y हैन जे छन् त्यो भेरिएबलको कोएफिसिएन्टलाई चाहिँ लेख्ने गर्छौ हैन। अनि कोएफिसिएन्ट लेखेपछि यस्तो टेबल देखियो अनि यो टेबलमा चाहिँ लास्ट रोमा हेर्छौ लास्ट रोमा चाहिँ नेगेटिभ इन्ट्री छ भनेपछि त्यो सोलुसन चाहिँ म्याक्सिमम छैन त्यसलाई चाहिँ हामीले म्याक्सिमाइज गर्नुपर्छ भनेर बुझ्छौ। अब लास्ट रोमा हेर्दाखेरि चाहिँ दुईवटा नेगेटिभ इन्ट्री छ नि त भनेपछि यहाँ चाहिँ अब सोलुसन चाहिँ म्याक्सिमम छैन। सो वी हैव टु चेन्ज द टेबल अथवा हामीले चाहिँ चेन्ज गरेर चाहिँ फंक्सनलाई चाहिँ त्यसको म्याक्सिमम भ्यालु सम्म चाहिँ पुर्याउनु छैन। त्यसको लागि यहाँ सबभन्दा नेक्स्ट मोस्ट नेगेटिभ भ्यालु भनेको -18 छ। सो -18 भएको कारणले गर्दा जुन यो कोलम छ नि हो यो x कोलम चाहिँ हाम्रो के भयो पिभट कोलम भयो। मैले त्यही लेखे सिन्स -18 इज द मोस्ट नेगेटिभ इन्ट्री द लास्ट रो इट इज अ पिभट कोलम अथवा x कोलम इज अ पिभट कोलम भयो हैन। अब पिभट कोलम निकालेपछि अब हामीले रेशियो निकाल्छौ। रेशियो कसको निकाल्छौ हाम्रो यो जुन पिभट कोलमको माथि रहेका एलिमेन्ट हुन्छ नि इनी नम्बरले चाहिँ हाम्रो जुन RHS मा भएको करस्पोन्डिङ भ्यालुलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ 25 / 1 हुने भयो अनि 28 / 3 हुने भयो। obviously 28 / 3 is less than 25 / 3 जसले गर्दा चाहिँ जुन सानो हुन्छ हैन सानो यो भयो नि त। सो यो भएको कारणले गर्दा चाहिँ हाम्रो v रो हैन v रो इज अ पिभट रो भयो भनेर चाहिँ बुझ्ने। अनि यहीमा अर्को कुरा पनि भनिदिन्छु म चाहिँ यहाँबाट v रो पिभट रो भनेपछि यो चाहिँ v भयो यहाँबाट यहाँबाट भाग्ने गर्छ यसलाई हामीले डिपार्टिङ भेरिएबल भन्छौ र x चाहिँ हाम्रो पिभट कोलम भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ x चाहिँ इन्टरिङ भेरिएबलको रूपमा पनि आउने गर्छ। अब नेक्स्ट टेबलमा चाहिँ v को ठाउँमा चाहिँ x आउँछ भन्ने चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि अब यिन दुईटैको कमन हैन इन्टरसेक्सनमा परेको एलिमेन्ट चाहिँ 3 हो हैन। यसरी पनि जाने यसरी पनि आउँदाखेरिको कमन एलिमेन्ट भनेको 3 छ। सो 3 इज द पिभट एलिमेन्ट। अब हामीले के गर्छौ पिभट एलिमेन्टको सहारा लिएर हैन पिभट एलिमेन्टको सहारा लिएर चाहिँ हामीले अब जुन अरु माथि हुन्छ नि त्यो कोलममा भएको तल र माथिको एलिमेन्टलाई चाहिँ के गर्ने गर्छौ 0 चाहिँ बनाउने गर्छौ। त्यसको लागि हामीले म्याट्रिक्सको रो इक्विभ्यालेन्ट मेथड युज गर्छौ। अब यसमा चाहिँ मैले के गर्छु अपरेटिङ r1 = 3r1 - r2 र r3 = r3 + 6r2 गरे। अब कसरी गर्यो यो पनि बुझाउँछु म चाहिँ। जस्तै 1 लाई 0 बनाउनु छ भनेपछि तर यसमा चाहिँ के हुनु पर्यो 3 को चाहिँ हजुरले सहायता लिएकै हुनुपर्छ। अब त्यसमा मैले के गर्छु 1 लाई पहिला 3 ले मल्टिप्लाई गर्छु अनि त्यसमा चाहिँ r2 को -3 लगाएर घटाइदिए अथवा 3 लाई चाहिँ लगेर घटाइदिए भनेपछि 3 * 1 3 भएको हुन्थ्यो नि -3 जाँदा त उता के हुने भयो 0 हुने भयो नि त हो यसरी 0 हुने भयो। त्यसैगरी -18 लाई मलाई 0 बनाउनु छ भने के गर्छु -18 लाई त्यतिकै छोड्दिन्छु हैन। अनि प्लस के गर्छु भनेपछि यो 3 लाई चाहिँ मल्टिप्लाई गरेर 6 ले मल्टिप्लाई गरेर चाहिँ यसमा जोड्दिए भनेपछि
0 आउने भयो सो त्यही कुरा चाहिँ मैले यहाँ त्यो फर्मुला चाहिँ युज गरे अनि त्यो फर्मुला चाहिँ यो एलिमेन्टको लागि मात्र नभएर सबै एलिमेन्टको लागि चाहिँ एप्लिकेबल हुन्छ हैन जस्तै r1 को त्यो फर्मुला 1 को लागि मात्र नभएर r1 मा भएको सबै एलिमेन्ट r1 मा भएको सबै एलिमेन्टको लागि एप्लिकेबल हुन्छ त्यसैगरी r3 मा जुन एप्लिकेबल भएको फर्मुला छ त्यो चाहिँ r3 को सबै एलिमेन्टको लागि पनि एप्लिकेबल हुने गर्छ है जस्तै मैले त्यही फर्मुला युज गरेको छु हेर्न सक्नुहुन्छ अनि त्यो फर्मुला युज गरिसकेपछि माथिको टेबल अनुसार भ्यालु चाहिँ यस्तो आउने गर्छ है हजुरले हेर्न सक्नुहुन्छ मैले चाहिँ हल्का जुम आउट गरे हैन यसरी टेबल छैन जस्तै 1 छ नि 1 भनेको r हैन r1 मा मैले 3 ले मल्टिप्लाई गरे 3 * 1 - 3 भनेको 0 भयो हैन अनि अब यहाँ चाहिँ 2 छ हैन अर्को नेक्स्ट एलिमेन्ट r1 के अनि 3 * 2 कति हुन्छ 6 6 - 2 4 भयो त्यसरी चाहिँ मैले सबै सल्भ गरेछु अनि rh मा लास्टमा हेर्छु 25 छ हैन 25 * 3 गर्छौ 75 अनि 75 - 28 गर्दा हाम्रो 47 चाहिँ आउने गर्छ यहाँ हैन त्यसरी चाहिँ सल्भ भएको छ अनि अब यहाँ चाहिँ मैले x लेखे पहिला यहाँ v थियो यहाँ x किन लेखे भनेर पनि मैले एक्सप्लेन गरिसकेको यहाँ चाहिँ x चाहिँ इन्टरिङ भेरिएबलको रूपमा आउँछ अनि v चाहिँ डिपार्टिङ भेरिएबलको रूपमा जान्छ भनेको थिए अनि अब यहाँ चाहिँ केही पनि चेन्ज गर्नु पर्यो नि त हामीले r1 र r3 मा मात्र चेन्ज गरेको अनि अब r3 मा चाहिँ सेम त्यही गर्छ -18 थियो नि हैन r3 को -18 + 6 r2 गर्छौ 6 * 3 18 मान्छे -18 + 18 जोड्दा 0 भयो हैन त्यसैगरी अर्को r2 को r3 को एलिमेन्ट हेरौ -4 छ -4 लाई -4 नै छोड्दिने प्लस यसमा चाहिँ कति गर्ने 6 r2 चाहिँ जोड्ने हैन अनि भनेपछि अब यसमा 6 * 12 कति हुन्छ 6 * 6 सरी 6 * 2 भयो नि त 6 * 2 12 भयो अनि -8 + 12 गर्दा चाहिँ यहाँ 4 आयो के हो त्यसरी चाहिँ मैले सल्भ गर्दै गरेको छु अनि यहाँ चाहिँ अब फेरि लास्टमा यो हेर्दाखेरि कति हुन्छ यहाँ चाहिँ r3 भनेको 0 नै भयो 0 नै भयो नि त r3 भनेको 0 प्लस यसमा चाहिँ 6 * r2 भनेको 28 हैन 6 * 28 जोड्दा 168 चाहिँ यसरी सल्भ गरेर निकालेको है मैले चाहिँ अब हामी यही टेबलबाट नै हेरौ अरु चाहिँ धेरै नै जुम भयो ठिकै छ अहिले अनि त्यसपछि अब सिन्स अब हेर्दै यसरी हामीले यो अपरेसन लगाइसकेपछि यो हाम्रो इम्प्रुभ टेबलमा चाहिँ अब कुनै पनि लास्ट रोमा कुनै पनि नेगेटिभ एलिमेन्ट छैन हैन अब नेगेटिभ एलिमेन्ट छैन भनेपछि यो सोलुसन चाहिँ अप्टिमम म्याक्सिमम आइसक्यो भन्ने चाहिँ बुझ्न सक्छौ है अब नर्मली हजुरले सिम्प्लेक्स मेथड सल्भ गर्दा चाहिँ पिभट एलिमेन्टलाई 1 गराएर हैन 3 ले डिभाइड गरेर त्यसरी गर्दा चाहिँ अलि फ्र्याक्सनमा आउने अनि सबट्र्याक्सन गर्न एडिसन मल्टिप्लिकेसन गर्न अलिकति अप्ठ्यारो भएको हुन्छ नि त सो मैले चाहिँ यसमा चाहिँ के गर्दैन मैले चाहिँ पिभट एलिमेन्ट 1 बनाउँदैन डाइरेक्टली त्यसको सहाराले चाहिँ माथि 0 बनाइदिने गर्छु तर फाइनल सोलुसन लेख्दा चाहिँ मैले त्यो कुरालाई चाहिँ कन्सिडर गर्छु है के कुराले कन्सिडर गर्छु भनेपछि यसलाई चाहिँ 1 बनाउनु पर्छ भन्ने कुरालाई कन्सिडर गर्छु सो अब हाम्रो x को अब यति हाम्रो सोलुसन आइसक्यो नेगेटिभ एन्ट्री छैन सो अब x को भ्यालु हेर्ने x को भ्यालु हेर्दा चाहिँ x को यहाँ 3 छ हैन यो हाम्रो 3 भयो हैन अनि 3 बाहेक अरु चाहिँ यो x भन्ने कोलमा चाहिँ अरु 0 हुनुपर्छ देख्नुहुन्छ नि 0 भएको छ भने हाम्रो कन्डिसन म्याच गरेको छ अनि 3 को यता सिधा हेर्ने 3 को सिधा हेर्ने यताको छ 28 छ भनेपछि अघि न चाहिँ हामीले पिभट एलिमेन्टलाई 1 बनाएको होइन भनेपछि अहिले चाहिँ हामीले के गर्छौ 3 लाई नि 1 ले डिभाइड गर्छौ 28 लाई पनि सरी 3 लाई पनि 3 ले डिभाइड गरेर 1 बनाउँछौ 28 लाई पनि 3 ले डिभाइड गर्नु पर्यो त्यो भनेपछि त सो हाम्रो x को भ्यालु कति हुन्छ 28/3 अब त्यो त्यस्तो बुझ्न गाह्रो भयो भनेपछि डाइरेक्टली 28 लाई के ले डिभाइड गर्नु भनेपछि अब यसको करस्पोन्डिङ x को भ्यालु यहाँ हुन्छ नि यो 3 हो त्यसले चाहिँ डिभाइड गरिदिनु सो 28/3 भयो x को भ्यालु चाहिँ y को भ्यालु चाहिँ यहाँ छँदै छैन किनकि y हाम्रो बेसिक भेरिएबल्सको रूपमा देखिदै देखेन y को चाहिँ हाम्रो पालो नै आएन के हाम्रो u x f छ y चाहिँ यदि नेक्स्ट टेबलमा y यदि इन्टरिङ भेरिएबलको रूपमा यहाँ आएको भए चाहिँ y को भ्यालु यहाँ हुन्थ्यो होला तर y यहाँ छँदै छैन सो y को भ्यालु नहुने भयो हैन अनि f को भ्यालु चाहिँ हामीले यहाँबाट निकाल्छौँ f को लागि यहाँबाट सिधा हेर्नुहोस् f को लागि यहाँबाट भनेको यहाँ यो हेर्नुहोस् f र f म्याच गर्यो f को लागि योमा मात्र एउटा फिक्स्ड भ्यालु हुनुपर्छ अरुमा चाहिँ 0 हुनुपर्छ हेर्नुहोस् अरु दुईटा 0 छ म्याच गरेको छ अब f को भ्यालुको लागि 168 डिभाइडेड बाइ f को यहाँको जुनको भ्यालु छ त्यसले डिभाइड गर्नु पर्यो भनेपछि 160 डिभाइडेड 1 गरेपछि 168 नै आउने गर्छ र यसरी चाहिँ हामीले यो क्वेशनको अप्टिमल म्याक्सिमम सोलुसनलाई चाहिँ यसरी x = 28/3 र y = 0 मा म्याक्सिमम भ्यालु चाहिँ 168 हुन्छ भनेर चाहिँ सल्भ गर्यो है त्यसै हामी अर्को क्वेशन तर्फ जाऊ अर्को क्वेशन चाहिँ हाम्रो मेकानिक्स पार्ट रहेको छ 19 को ए नम्बरको क्वेशन अ म्यान इज क्यारिङ अ लोड अट्याच्ड एट द वन एन्ड अफ द स्टिक प्लेस्ड ओभर हिज शोल्डर सो दैट द प्रेशर एट हिज शोल्डर इज डाइरेक्टली प्रोपोर्शनल टु द डिस्टेन्स बिट्विन द शोल्डर एन्ड लोड भनेको छ यसको सोलुसन हेरौ अगाडि चाहिँ जस्तै एउटा चाहिँ हैन लेट ए बी बी द स्टिक अफ द लेन्थ एल हैन लेन्थ एल भएको एउटा स्टिक छ लेट सी बी द पोजिसन अफ द शोल्डर सी भनेको पोजिसन अफ शोल्डर हो वेयर रिजल्टेन्ट अफ पी प्रेसर ड्यू टु ह्यान्ड एन्ड वेट अफ द लोड हैन प्रेसर ड्यू टु ह्यान्ड इज एक्टेड अफ त्यहाँ चाहिँ रिजल्टेन्ट छ अनि डिस्टेन्स बिट्विन द शोल्डर एन्ड लोड इज एल माइनस एक्स अथवा डिस्टेन्स बिट्विन शोल्डर र लोडको बीच चाहिँ एल माइनस एक्स भनेको छ हामीलाई चाहिँ के प्रुभ गर्न भन्यो भनेपछि हामीलाई चाहिँ जति हामीले हात र शोल्डर बीचको डिस्टेन्सलाई बढाउँदै गयो भनेपछि हामीले चाहिँ जति धेरै हात र लोड बीचको डिस्टेन्सलाई बढाउँदै गयो त्यति
त्यति धेरै चाहिँ प्रेसर बढ्दै जान्छ कि यो ग्राफै पनि इमेजिन गर्नुहोस् मान्नुहोस् तपाईले आफ्नो काँधमा चाहिँ के एउटा रस एउटा हुन्छ नि एउटा स्टिकमा चाहिँ पछाडी लोड झुन्याएर राख्नु भएको छ अब त्यो डिस्टेन्स बिट्विन द लोड्स डिस्टेन्स बिट्विन जस्तै त्यो हुन्छ नि त्यो स्टिकलाई चाहिँ तपाईले आफ्नो सोल्डरबाट पछाडी पछाडी धकेल्दै जानुभयो भनेपछि त्यो लोडले चाहिँ तपाईलाई झन् प्रेसर बलि बढी दिएको जस्तो लाग्छ किन चाहिँ लोड पछाडी जान्छ अनि त्यो लोडले चाहिँ तल तानेर तपाईको काँधमा चाहिँ धेरै प्रेसर लाग्यो जस्तो मानिन्छ नि त्यो अब तपाईले प्र्याक्टिकली गर्दा पनि हुन्छ त्यो एक्सपिरियन्स हुन्छ त्यही कुराले चाहिँ प्रुभ गर्नुपर्ने भनेको छ अब त्यसको लागि हामीले सिम्पली अब रिजल्टेन्ट अफ प्यारल फोर्सको युज गर्छौं यहाँ चाहिँ सी भनेको सोल्डर भयो पी भनेको प्रेसर ड्यू टु ह्यान्ड हातले पनि प्रेसर लागेको हुन्छ हातले समात्नु भएको हुन्छ वेट भनेको वेट अफ लोड हैन त्यो स्टिकको एन्डमा बानिएको लोडले लगाउने फोर्सलाई वेटको रूपमा चाहिँ जनाएको छ सिन्स द फोर्स फ्रम प्यारल फोर्सेस सो हाम्रो रिजल्टेन्ट निकाल्ने फर्मुला चाहिँ हुन्छ पी पी डिभाइडेड बाइ यसको हाम्रो एबी हुने गर्छ पी डिभाइडेड बाइ एबी इज इक्वल्स टु सरी पी डिभाइडेड बाइ यहाँ चाहिँ बीसी है कस्तो मिस्टेक भएछ P divided by BC यहाँ चाहिँ P divided by BC is equals to W को लागि W by AC is equals to R resultant को लागि whole length R by AB हुने गर्छ अनि यहाँबाट चाहिँ हामीले अब हामीले त्यो प्रेसरले त्यति धेरै सोल्डरमा असर पार्दैन कि लोडको डिस्टेन्स कति छ भन्ने कुराले चाहिँ हामीले धेरै असर पार्ने गर्छ लोडको डिस्टेन्स चाहिँ लोडले चाहिँ धेरै सोल्डरमा कति प्रेसर पर्ने भन्ने कुराले चाहिँ हातको प्रेसरले डिटरमाइन नगर्ने भएर वेट हैन कति वेट चाहिँ कति डिस्टेन्स टाढा छ भन्ने कुराले असर पार्छ सो हामीले चाहिँ यति रिलेसनलाई चाहिँ युज गर्छौं रिजल्टेन्ट इज इक्वल्स टु WL by X हुने भयो हैन भनेपछि हामीले के भयो रिजल्टेन्ट इज इन्भर्सली प्रोपोर्सनल टु X भन्यो तर X भनेको के हो X भनेको कुन डिस्टेन्स हो हात र इमेजिन गर्नुहोस् त्यो सिचुएसनलाई चाहिँ आफ्नो माइन्डमा चाहिँ इमेजिन गर्नुहोस् कि X भनेको तपाईको हात र तपाईको सोल्डर सम्मको डिस्टेन्स हो हैन अब मान्नुहोस् कि तपाईको हात र सोल्डर सम्मको डिस्टेन्स घटाउनु भयो अब तपाईले हात र सोल्डर बिचको डिस्टेन्स घटाउनु भएको मतलब त्यो स्टिक छ नि त्यसलाई पछि ढेकल्नु भयो के अब त्यो पछि ढेकल्दा चाहिँ के हुन्छ भने सोल्डर र लोड बिचको डिस्टेन्स बढ्ने भयो नि त इमेजिन गर्नुहोस् है इमेजिन त्यो सिचुएसन गर्नुहोस् तपाईको यो सोल्डर होइन यो सोल्डर हो अनि तपाईको हात यहाँ छ हैन तपाईको हात यहाँ छ हैन यहाँ छ अनि त्यसपछि स्टिक लौरो चाहिँ यहाँ छ हैन अब यस्तो छ भनेपछि यहाँ चाहिँ लोड झुन्नेको छैन अब तपाईले यो आफ्नो यो एक्स माने मैले यो चाहिँ यो ह्यान्ड र यो सोल्डर बिचको डिस्टेन्सलाई जति घटाउँदै जानुहुन्छ यो लठी त अलि पछाडी जाँदै जाने हो नि त यो पछाडी जान्छ भनेपछि अब जब तपाईले आफ्नो ह्यान्ड र सोल्डर बिचको डिस्टेन्स घटाउनुहुन्छ त्यति बेला चाहिँ के हुन्छ रिजल्टेन्ट बढ्ने हुन्छ हैन अनि जब तपाईले चाहिँ आफ्नो ह्यान्ड र सोल्डर बिचको डिस्टेन्स घटाइरहनु भएको हुन्छ त्यति बेला चाहिँ के पनि बढिरहेको हुन्छ तपाईको सोल्डर र लोड बिचको डिस्टेन्स पनि बढिरहेको हुन्छ अल्टिमेटली के हुन्छ त्यसले गर्दा चाहिँ रिजल्टेन्ट पनि बढ्ने गर्छ है भनेपछि इट शोज दैट on increasing the distance between hand and shoulder that is distance between shoulder and load increases हैन and thus the pressure on the shoulder increases भनेर चाहिँ हामीले यसरी चाहिँ लेख्न सक्छौं है र अब हामी क्वेशन नम्बर 19 को बी को सोलुसन तर्फ जाऊ हामीले चाहिँ एउटा प्रोजेक्टाइल को क्वेशनबाट सोधेको छ प्रोजेक्टाइलमा चाहिँ हरिजन्टल रेन्ज को क्वेशनलाई चाहिँ सेम हुन्छ 90 - थीटा एंगलमा सेम हुन्छ भनेर चाहिँ प्रुभ गर्नुपर्छ टु बुलेट्स आर फायर्ड फ्रम अ पोइन्ट साइमल्टेनियसली विथ द इनिशियल भेलोसिटीज एट द एंगल 35 डिग्री and 55 डिग्री विथ द हरिजन्टल लाइन सो दैट दे विल स्ट्राइक द ग्राउन्ड एट इक्वल डिस्टेन्स फ्रम द पोइन्ट अफ इन्टरसेक्सन भनेको छ र हरिजन्टल रेन्ज चाहिँ सेम हुन्छ फर द एंगल्स 35 डिग्री and 55 डिग्री भनेर चाहिँ प्रुभ गर्नुपर्छ हैन सो यसको लागि मैले given two angles of projection are 35 degree and 55 degree लेखे पहिलेको इनिशियल केसमा हरिजन्टल रेन्ज को फर्मुला नर्मल u sin 2 थीटा by g हुन्छ पहिलो केसमा r1 = u sin 2 into हैन पहिलो केसमा थीटा भनेको 35 छ सो इट इज इक्वल्स टु u sin 70 by g हुन्छ अनि सेकेन्ड केसमा r2 = u sin 2 भनेको 2 into 55 गर्दा चाहिँ u sin 110 by g हुन्छ अनि 110 भनेको 180 - 70 हो हैन अनि फेरि sin 180 - थीटा भनेको sin थीटा नै हुने गर्छ सो इट इज इक्वल्स टु u sin 70 by g भयो जसले गर्दा चाहिँ r1 = r2 चाहिँ प्रुफ इज इक्वल is found to be equal भनेर चाहिँ यसरी हामीले प्रुभ गर्न सक्छौं है यो यस्तो चाहिँ नर्मल जनरल हामीले के निकाल्न सक्छौं भनेपछि यदि कुनै दुईवटा एंगल छ भने जस्तै 55 र 45 डिग्रीमा दुईवटा प्रोजेक्सन भएको छ भने चाहिँ त्यो प्रोजेक्सनको हरिजन्टल रेन्ज चाहिँ सेम हुने गर्छ के एउटा थीटा छ भने चाहिँ अर्को 90 - थीटा को एंगलमा प्रोजेक्ट भएको छ भने चाहिँ त्यो बेला चाहिँ हरिजन्टल रेन्ज सेम हुन्छ त्यो चाहिँ जनरल केस हो है त्यही कुरालाई चाहिँ प्रुभ गर्नुपर्ने थियो र यसरी चाहिँ हामीले यो क्वेशन नम्बर 19 को सोलुसन सकाइसकेपछि हामीले चाहिँ ग्रुप बी को सबै क्वेशन सकाइसकेका छौं मैले चाहिँ अरु क्वेशन गरेन एज आई प्रिभियसली टोल्ड यु म चाहिँ साइन्स स्ट्रिमबाट हो त्यसैले गर्दा चाहिँ इकोनोमिक्सको यति धेरै नलेज भएन त्यसैले गर्दा धेरै रिसर्च गरेर पनि मैले चाहिँ यसको सोलुसन चाहिँ प्रेजेन्ट गर्न सकेन त्यसको लागि आइ एम भेरी सरी अब हामी हाम्रो ग्रुप सी को क्वेशन तर्फ जान्छौं ग्रुप सी मा चाहिँ हाम्रो लङ क्वेशन रहेको छ सुरुको क्वेशन अल्जेब्राबाट सोधिने गर्छ र यो पनि म्याट्रिक्सबाट आएको छ र सीडीसी ले इस्यु गरेको क्वेशन सँग झन्डै उस्तै छ है अब क्वेशन हेरौं क्वेशन नम्बर 20 को अ फ्याक्ट्री प्रोड्युसेस 3 आर्टिकल्स एबीसी हैन इच अफ व्हिच इज प्रोड्युसेड बाइ 3 मशीन तीनवटा सामान बनाउँछ रे तीनवटा सामानलाई नै बनाउँदाखेरि जस्तो ए भन्ने सामानलाई बनाउँदाखेरि पी क्यू आर तीनटै मशीनलाई चाहिँ त्यहाँ प्रोसेसिङ गर्नु पर्यो हैन अनि द टाइम इन आवर्स रिक्वायर्ड फर पर युनिट अफ ए बी एन्ड सी इन द मशीन्स
मसिन्स PQR आर गिभन बिलो हैन। अब A B र C हैन प्रत्येक हैन एउटा A लाई बनाउँदाखेरि टाइम चाहिँ कति लाग्छ 3 लाग्छ भनेर चाहिँ दियो हैन। P लाई बनाउँदाखेरि हैन सरी मतलब बुझ्नुहोस् है ए भन्ने द टाइम इन आवर्स रिक्वायर्ड फर युनिट अफ भनेपछि ए भन्ने आर्टिकल्स जुनसुकै सामान होस् त्यसको एउटा मात्रा एउटा भनेपछि एउटा सामान बनाउनको लागि ए भन्ने एउटा सामान बनाउनको लागि 3 आवर्स चाहिँ लाग्ने रहेछ हैन। बी भन्ने चाहिँ बनाउनको लागि 4 आवर्स लाग्ने रहेछ। सी भन्ने बनाउनको लागि 2 आवर्स लाग्ने रहेछ भनेर चाहिँ यसरी दियो। अनि अब क्वेशनले अरु के कुरा भने इफ इच अफ द मसिन इज अपरेटेड फर 18 आवर्स अब प्रत्येक मसिनको क्यापेबिलिटी चाहिँ कति छ पी ले पनि 18 घण्टा काम गर्न सक्छ क्यू ले पनि 18 घण्टा र आर ले पनि 18 घण्टा काम गर्न सक्छ भन्यो। अब फाइन्ड द नम्बर अफ आर्टिकल्स एबीसी एन्ड प्रोड्युस डेली बाइ परफर्मिङ द फलोइङ टास्क हुन्छ है। भनेपछि अब नम्बर अफ आर्टिकल्स कति हुन्छ भनेपछि अब त्यसलाई चाहिँ हामीले ए भन्ने एक्स मानौ बी भन्ने वाई नम्बर र सी भन्ने जेड नम्बरवटा चाहिँ प्रोड्युस हुन्छन् भनेर चाहिँ सोध्यो हैन भनेर चाहिँ मानौ त्यो कन्सिडर गरौ सपोज गरौ हैन। अब ए को एउटा युनिट बनाउनको लागि हामीले कति लाग्छ 2 घण्टा हैन 3 घण्टा लाग्छ भन्यो हैन। भनेपछि ए को अब एक्स वटा मानेका छ भनेपछि एक्स बनाउनको लागि कति चाहियो 3x चाहियो। त्यसैगरी अब वाई को एउटा बनाउनको लागि सरी बी को एउटा बनाउनको लागि 4 घण्टा लाग्छ हैन 4 आवर लाग्छ भनेपछि हामीले बी को एउटा सपोज गरेको छ वाई एउटा बी छन् भनेर सो टोटल टाइम बी को लागि कति लाग्ने भयो 4y लाग्ने भयो हैन। अनि सी को लागि कतिले सी को हाम्रो एउटा बनाउनको लागि 2 आवर्स लाग्ने छ भनेपछि सी हामीले जेड वटा सपोज गरेका छौ सो जेड वटा सी बनाउनको लागि 2z चाहिँ लाग्ने भयो के भनेपछि एउटा मसिनले चाहिँ 3x + 4y + 2z = 18 आवर चाहिँ त्यसरी काम गर्न सक्यो भनेर चाहिँ हामीले इक्वेसन चाहिँ भर्टिकली रूपमा चाहिँ बनाउनु पर्यो। मैले आइडिया दिए कसरी चाहिँ इक्वेसन भर्टिकली रूपमा बन्छ भनेर। त्यसैगरी क्यू को मा चाहिँ क्यूमा पनि त्यही गर्नुहुन्छ 4x + 2y + 3z = 18 गर्नुहुन्छ। सबैको काम गर्ने क्षमता 18 आवर्स रहेको छ अनि आर को चाहिँ 2x + 3y + 4z = 18 छ भनेर चाहिँ त्यसरी इक्वेसन गराउनु पर्यो पहिला चाहिँ। अनि इक्वेसनलाई इक्वेसनको रूपमा प्रेजेन्ट गरेर क्रेमस रुल लगाएर सल्भ गर्ने अनि क्रेमस रुल लगाएर सल्भ गरिसकेपछि सेकेन्डमा चाहिँ इफ द कस्ट अफ प्रोडक्सन अफ इच युनिट अफ आर्टिकल एबी एन्ड सी आर RS 200 116 and 120 रेस्पेक्टिभली फाइन्ड द टोटल कस्ट भनेको छ। अब पहिले चाहिँ हामीले कतिवटा आर्टिकल चाहिँ प्रोड्युस हुन्छ हैन त्यो निकाल्यो भनेपछि प्रत्येकको एउटाको यति हुन्छ भनेपछि अब टोटलको कति हुन्छ भनेर चाहिँ हामीले इजिली पनि निकाल्न सकिहाल्छौं। अब यसको सोलुसन तर्फ जाऊ है। अब यसको सोलुसन जाँदा चाहिँ सुरुमा मैले भनेको थिएँ इक्वेसन चाहिँ हजुरले भर्टिकली बनाउनुस्। यसरी इक्वेसन बनाइन्छ। यसमा चाहिँ लेट x y and z बी द नम्बर अफ आर्टिकल्स a b and c रेस्पेक्टिभली बी प्रोड्युस्ड अनि बाइ द क्वेशन इच मसिन p q and r क्यान बी अपरेटेड फर 18 आवर्स। सो यसको इक्वेसन भन्छ 3x + 4y + 2z = 18 4x + 2y + 3z = 18 अनि 2x + 3y + 4z = 18 हुन्छ। अब त्यसपछि क्रेमर्स रुलको लागि हामीले यस्तो तरिका युज गर्छौं कोएफिसिएन्ट अफ x लेख्छौं 342 कोएफिसिएन्ट अफ y 423 कोएफिसिएन्ट अफ z 234 अनि कन्स्ट्यान्ट 18 भनेर चाहिँ यसरी लेख्ने भयो। अनि अब डी भनेको सुरुमा चाहिँ डिटरमिनेन्ट डी भनेको चाहिँ हामीले कोएफिसिएन्ट अफ x y र z लेख्ने गर्छौं अनि यसलाई एक्सपान्ड गर्दाखेरि हैन यसको डिटरमिनेन्टको भ्यालु निकाल्दै गर्दा -27 आउने गर्छ हैन। अनि अब d1 निकाल्दाखेरि चाहिँ के हुन्छ भने x को ठाउँमा चाहिँ कन्स्ट्यान्ट आएर बस्ने गर्छ 18 4 2 3 भयो अनि 2 3 4 भयो। अनि यसलाई अब हामीले चाहिँ अब 18 छ भने सेम छ भने चाहिँ हामीले सुरुमा चाहिँ अपरेट गरौ रो सुरुमा चाहिँ अब म्याट्रिक्सको प्रोपर्टीहरु युज गरेर चाहिँ सिम्प्लिफाइड गर्यो भने चाहिँ सजिलो हुन्छ। सो यसलाई मैले r1 = r1 - r3 र r2 = r2 - r3 गराएर 0 0 गराए नभएपछि हजुरले चाहिँ डाइरेक्टली पनि यसलाई एक्सपान्ड गर्दा पनि केही फरक पर्दैन 18 भएको कारणले गर्दा अलिकति धेरै नम्बर आउँछ भनेर चाहिँ मैले यसरी यो प्रोपर्टी डिटरमिनेन्टको प्रोपर्टी युज गरेर चाहिँ 0 0 गराएपछि डिटरमिनेन्ट सल्भ गर्न चाहिँ सजिलो हुन्छ भनेर यसरी सल्भ गरेर यसको d1 को भ्यालु आउँछ -3/18 आउँछ हैन। त्यसैगरी हामीले चाहिँ अब d2 को निकाल्नु पर्यो। d2 को निकाल्दाखेरि यो कोएफिसिएन्ट अफ y को ठाउँमा चाहिँ 18 आएर चाहिँ कन्स्ट्यान्टको भ्यालु आएर चाहिँ बस्ने गर्छ हेर्न सक्नुहुन्छ। यो 342 भयो नि त 342 भयो अनि यसको ठाउँमा 18 आउँछ अनि 234 हुन्छ 234 र यसरी चाहिँ हामीले d2 को भ्यालु पनि -18 × 3 निकाल्न सक्यो हैन। अनि d3 को लागि चाहिँ हामीले z को ठाउँमा चाहिँ कन्स्ट्यान्ट भ्यालु चाहिँ आएर बस्ने गर्छ x र y को चाहिँ सेम हुन्छ र यसरी फेरि सल्भ गर्दा d3 को भ्यालु चाहिँ हाम्रो कति आउँछ 18 × -3 नै आउने गर्छ। अब यसपछि हाम्रो x y र z को भ्यालु निकाल्नु पर्छ। x y र z को भ्यालु निकाल्दा x = d1/d हुने गर्छ। सो -3 × 18 डिवाइड बाइ -27 थियो यसको भ्यालु पनि 2 आयो भनेपछि हामीले दुईवटा चाहिँ a भन्ने पार्टिकल चाहिँ बनाउन सक्ने रहेछौ। अनि y को लागि d2/d गर्छौ भनेपछि यसको पनि दुईवटा पार्टिकल नै हामीले बनाउनु पर्ने दुईवटा आर्टिकल नै बनाउन सक्ने रहेछौ। अनि y3 को लागि d3/d गर्छौ यो पनि हामीले दुईवटा नै बनाउन सक्ने रहेछौ भनेपछि हामीले a b c तीनवटै दुईवटा चाहिँ बनाउन सक्ने रहेछौ भनेर बुझ्यौ। अब हामीले के दिएको छ एउटा बनाउनको लागि हैन जस्तै a एउटा बनाउनको लागि 200 रुपैयाँ लाग्छ रे b एउटा बनाउनको लागि पर युनिट दिएको छ b एउटा बनाउनको लागि 160 लाग्छ रे अनि c एउटा बनाउनको लागि 120 लाग्छ भनेपछि टोटल 2 2 2 भनेपछि 6 वटा बनाउनको लागि कति पैसा लाग्छ भनेर चाहिँ हामीलाई टोटल कस्ट निकाल्नु छ त्यो म्याट्रिक्सबाट। यसको लागि हामीले म्याट्रिक्स मल्टिप्लिकेसन युज गर्छौ 200 हैन 200 a लाग्ने हैन भनेपछि a आर्टिकल बनाउनको लागि 200 लाग्छ एउटालाई भनेपछि दुईटालाई कति लाग्छ 200 * 2 गर्यो 400 भयो प्लस
160 b को लागि इन्टु दुईवटा छ सो 160 इन्टु 2 भयो प्लस c भनेको 120 लाग्छ प्लस 120 एउटाको लागि इन्टु दुईटाको लागि इन्टु 2 भयो र यसलाई सम गर्दा टोटल कस्ट अफ प्रोडक्सन चाहिँ RS 916 चाहिँ आउने गर्छ र यसरी चाहिँ यसको सोलुसन यति सल्भ गर्यो भनेपछि हामीलाई 8 मार्क्स चाहिँ आउने गर्छ है र अब हामी यसपछि अर्को क्वेशन तर्फ जाऊ अर्को क्वेशन हामीलाई कोर्डिनेट ज्योमेट्री सोधेको छ if x1 plus x2 by x3 divided by 3 plus y1 plus y2 plus y3 divided by 3 z1 plus z2 plus z3 divided by 3 यो चाहिँ के हो सेन्टर हो नि त सेन्ट्रोइड अफ ट्रायंगल be any point in space what do the points z x1 y1 and z1 x2 y2 and z2 and x3 y3 z3 represent geometrically भनेको छ अनि अर्कोमा चाहिँ find the coordinates of the point which divides the line joining the points 3 4 5 and -5 -6 -8 externally in the ratio 2:1 भनेको छ है अब यसको आन्सर हेरौ Like अब सुरुमा चाहिँ point x1 y1 z1 x2 y2 z2 x3 y3 z3 represents the coordinates of vertices of triangle in 3D भन्यो नर्मली 1 पोइन्ट्स आउँछ त्यसै हामीलाई एक्सटर्नल डिभिजन को सेक्सन फर्मुला लाउनु पर्छ त्यसको लागि x1 y1 z1 को भ्यालु दिएको छ x2 y2 z2 को भ्यालु दिएको छ let x y z be the coordinate of a point of division which divides the line in the ratio m1 is to n m is to n sorry m is to n is equals to 2:1 एक्सटर्नली है एक्सटर्नली चाहिँ मैले लेख्न बिर्सेको छु एक्सटर्नली लेख्नु होला एक्सटर्नल डिभिजन को फर्मुला लगाउँछौ m x2 - n x1 divided by m - n m y2 - n y1 divided by m - n and m z2 - n z1 divided by m - n त्यो चाहिँ हाम्रो एक्सटर्नल डिभिजन को फर्मुला हुन्छ इन्टरनल डिभिजनमा चाहिँ प्लस हुन्थ्यो हैन माइनस को ठाउँमा त्यसरी सल्भ गर्दाखेरि त्यो पोइन्ट को कोर्डिनेट को पोइन्ट हाम्रो कति आउँछ -13 -16 -21 चाहिँ त्यो पोइन्ट चाहिँ आउने गर्छ है र यदि सल्भ गरे भनेपछि हाम्रो 4 मार्क्स यहाँबाट आउने गर्छ अनि फेरि यसमा पनि अर्को सब क्वेशन रहेको छ सब क्वेशनमा चाहिँ के भनेको छ find the direction cosines of a line which is perpendicular to the lines which direction cosines are proportional to भनेर यति हैन जसको डाइरेक्सन कोसाइन चाहिँ योसँग प्रोपोर्शनल छैन एउटा त्यस्तो लाइन एउटा हैन एउटा त्यस्तो लाइन पत्ता लगाउनुस् एउटा त्यस्तो लाइन पत्ता लगाउनु एउटा त्यस्तो लाइनको डाइरेक्सन कोसाइन पत्ता लगाउनुस् अरे जो चाहिँ दुईटा लाइनसँग परपेन्डिकुलर छ अनि त्यो दुईटा लाइनको चाहिँ हामीलाई के दियो डाइरेक्सन कोसाइन दियो है सरी डाइरेक्सन रेशियो दियो किनभने डाइरेक्सन कोसाइन प्रोपोर्शनल कोसँग हुन्छ डाइरेक्सन रेशियोसँग अनि त्यो चाहिँ त्यही भएर चाहिँ हामीलाई यो चाहिँ हाम्रो डाइरेक्सन रेशियोको भ्यालु दियो अनि अल्सो फाइन्ड द एंगल बिट्विन ल्याटरल पेयर अफ लाइन अर्थात जुन पछाडी दुईटा लाइन छन् यो डाइरेक्सन रेशियो यो भएको लाइनको हामीलाई एंगल पनि निकाल्न चाहिँ सोधेको छ है अब यसको सोलुसन हेरौ सुरुमा चाहिँ हामीलाई अब if a1 b1 and c1 and a2 b2 be the direction ratio of two given line then by the given condition ले त्यही भनेको छ डाइरेक्सन कोसाइन कोसँग प्रोपोर्शनल हुने हो डाइरेक्सन रेशियो सँग सो गिवन कन्डिसन अनुसार a1 भनेको -3 b1 भनेको 1 c1 भनेको -1 भयो हैन त्यसैगरी a2 भनेको 3 b2 भनेको -2 c2 भनेको -4 है यहाँ चाहिँ दिएको छ नि त यही भ्यालु चाहिँ मैले सरी यही भ्यालुलाई चाहिँ मैले एक्सक्युज मी एकछिन क्यान्सल लिभ गर्छु है म चाहिँ क्वेशन पेपर चाहिँ यहाँ छ डकुमेन्ट 46 सरी कता गयो फाइल नै कता गयो म फेरि डाउनलोड गर्छु फाइललाई चाहिँ म्याथ क्वेशन पेपर यहाँ छ म्याथ क्वेशन पेपर यहाँ हुनु पर्यो यहाँ चाहिँ क्वेशन पेपर चाहिँ फाइन्ड द डाइरेक्सन कोसाइन्स अफ अ लाइन व्हिच इज परपेन्डिकुलर टु भनेर यो हामीले दिएको छ अब यसको सोलुसन तर्फ जाँदाखेरि चाहिँ हामीले हेर्न सक्छौ सोलुसन यहाँ रहेको छ सुरुमा चाहिँ हामीले यो चाहिँ हाम्रो डाइरेक्सन कोसाइन दिएको थियो भनेर चाहिँ हामीले बुझ्न सक्यौ अनि त्यसपछि हामीले लेट ए बी एन्ड सी विथ द डाइरेक्सन रेशियो अफ द रिक्वायर्ड लाइनको डाइरेक्सन रेशियो चाहिँ ए बी र सी मान्यौ अनि अब त्यसपछि हामीले अब परपेन्डिकुलर छ भनेपछि हाम्रो कन्डिसन के छ a1 a2 + b1 b2 + c1 c2 0 हुनु पर्ने हो अनि त्यो लाइन चाहिँ दुईटा लाइन हैन एडीसी भएको जुन डाइरेक्सन रेशियो भएको लाइन चाहिँ दुईवटै लाइनसँग के यो दुईवटै लाइन जुन यो डाइरेक्सन रेशियो दिएको छ त्यो दुईवटै लाइनसँग परपेन्डिकुलर छ सो हामीले पहिला a टाइम्स a1 + b + b1 + c1 0 गर्यौ -3a + b - c 0 अनि फेरि त्यही लाइन a डाइरेक्सन कोसाइन भएको लाइन चाहिँ फेरि a2 b2 c2 डाइरेक्सन रेशियो भएको लाइनसँग चाहिँ परपेन्डिकुलर भएको कारणले गर्दा फेरि पनि त्यही रिलेसन युज गर्छौ 3a - 2b - 4c 0 र यो रिलेसन युज गरिसकेपछि दुईवटा इक्वेसन बन्छ अनि दुईवटा इक्वेसनलाई चाहिँ हामीले बाइ युजिङ क्रस मल्टिप्लिकेसन मेथड हैन क्रस मल्टिप्लिकेसन मेथड युज गरेर चाहिँ हामीले यो इक्वेसनलाई सल्भ गर्छौ र यहाँबाट a -6k b -15k र c 3k भनेपछि त्यो डाइरेक्सन त्यो लाइन हैन त्यो लाइन जो चाहिँ दुईवटा लाइनसँग परपेन्डिकुलर थियो त्यसको डाइरेक्सन रेशियो पत्ता लगायो अब डाइरेक्सन रेशियो पत्ता लगाएपछि डाइरेक्सन कोसाइन पत्ता लगाउन त्यति धेरै अप्ठ्यारो छैन हामीले l a √a² + b² + c² गर्छौ a को भ्यालु हामीसँग -6k छ अनि a b र c को भ्यालु पनि हामीसँग छ अनि यसलाई सिम्प्लिफाई गर्दा चाहिँ -2/2
30 चाहिँ l को भ्यालु आउँछ, m को भ्यालु त्यसै गरी सल्भ गर्दा b बाइ अन्डर रुट a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर गर्छ, यसको भ्यालु माइनस b बाइ 30 आउने गर्छ र n को भ्यालु पनि c बाइ रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर सल्भ गर्दा 1 बाइ रुट 30 चाहिँ आउने गर्छ है। र यसरी चाहिँ हाम्रो डाइरेक्सन कोसाइनको भ्यालु चाहिँ हामीले यसरी पत्ता लगाउन सक्छौं र यो मिलेको छ कि छैन भनेर पनि हजुरले चेक गर्न सक्नुहुन्छ। यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायर गर्दा चाहिँ 1 आयो भनेपछि इट इज करेक्ट भनेर पनि चेक गर्न सक्नुहुन्छ। चेक गर्दा 1 नै आउने गर्छ र यसरी हामीले डाइरेक्सन कोसाइन पत्ता लगाइसक्यो। अब त्यसपछि हाम्रो यही क्वेशनमा फेरि के भनेको थियो, एंगल बिट्विन द ल्याटर पेयर अफ लाइन्स भनेको थियो, अर्थात यो दुईवटा जुन डाइरेक्सन कोसाइनहरु दिएको छ नि हो, यो दुईवटा डाइरेक्सन कोसाइन दिएको लाइन्स बीचको एंगल कति छ त्यो निकाल्न भनेको थियो। अब सरी डाइरेक्सन रेशियो दिएको बेला, अब डाइरेक्सन रेशियो दिएको बेला चाहिँ एंगल निकाल्ने फर्मुला हामीलाई थाहा छ, cos θ = a1a2 + b1b2 + c1c2 होल डिवाइड बाइ रुट अन्डर a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर टाइम्स रुट अन्डर a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर गर्छौं। त्यसपछि हामीले डाइरेक्टली भ्यालु राखौ, भ्यालु सब्स्टिट्युट गरौ, भ्यालु सब्स्टिट्युट गरेपछि थीटाको भ्यालु हाम्रो एंगल कति आउँछ, cos इन्भर्स -7 बाइ रुट अन्डर 319 चाहिँ आउने गर्छ है। र यसरी चाहिँ हामीले क्वेशन नम्बर 21 पनि सल्भ गर्यौ, कोर्डिनेट ज्योमेट्रीबाट 8 मार्क्समा आएको क्वेशन थियो यो चाहिँ। अनि त्यसपछि अब हामी लास्ट क्वेशन तर्फ अघि बढ्छौं। लास्ट क्वेशन चाहिँ हामीले क्याल्कुलसबाट सोधेको छ र क्याल्कुलस पनि डिफरेन्शियल इक्वेशनको पोर्सनबाट सोधेको छ है। र यहाँ चाहिँ क्वेशन के रहेको छ, सम अफ द अर्डिनरी डिफरेन्शियल इक्वेशन, अर्डिनरी डिफरेन्शियल इक्वेशन चाहिँ जसको पार्शियल फ्र्याक्सन चाहिँ पोसिबल छैन। अब फर्स्ट डिग्री एन्ड फर्स्ट अर्डर आर गिवन बिलो, फर्स्ट डिग्री र फर्स्ट अर्डर भएको सम डिफरेन्शियल इक्वेशन दिएको छ। आइडेन्टिफाई वान होमोजिनियस, यो मध्ये एउटा होमोजिनियस पत्ता लगाउने अनि एउटा चाहिँ डिफरेन्शियल पत्ता लगाउने भनेको छ है। एउटा होमोजिनियस पत्ता लगाउनु पर्यो अनि अर्को चाहिँ लिनियर डिफरेन्शियल इक्वेशन पत्ता लगाएर त्यो एक एकवटालाई चाहिँ सल्भ गर्ने भनेर चाहिँ क्वेशन सोधेको छ। अब होमोजिनियस भनेपछि जहाँ चाहिँ x त्यो पावर चाहिँ सेम हुनु पर्यो, न्युमिनेटर र पावर डिनोमिनेटरमा चाहिँ त्यो डिग्री सेम भयो भने चाहिँ त्यसलाई होमोजिनियस भयो। अब लिनियर फर्ममा छ भनेपछि त हाम्रो dy by dx प्लस फंक्शन अफ y मस्ट बी इक्वल्स टु q मा हैन एउटा कन्स्टेन्टमा चाहिँ इक्वल कन्स्टेन्ट छ x मा चाहिँ त्यो फर्म छ भनेपछि त्यसलाई लिनियर डिफरेन्शियल इक्वेशन भन्न बुझ्छौ। अब यहाँ चाहिँ हेर्न सक्छौ, अब यसलाई dy by dx को फर्ममा लग्ने हो भनेपछि यसमा चाहिँ के हुन्छ 2yx हैन, 2yx डिवाइड बाइ x स्क्वायर माइनस y स्क्वायर हुने गर्छ भनेपछि 2yx न्युमिनेटरमा हुँदा चाहिँ यसको डिग्री कति भयो, y * x को डिग्री 2 हुने गर्छ। त्यसको न्युमिनेटरमा x स्क्वायर माइनस y स्क्वायर हुने गर्छ भनेपछि न्युमिनेटरमा एउटा टर्मको डिग्री पनि 2 छ अनि अर्को टर्मको डिग्री पनि 2 छ। सो दिस इज अ होमोजिनियस इक्वेशन, यो चाहिँ एउटा होमोजिनियस इक्वेशन हो भनेर बुझ्न सक्यौ। त्यसैगरी अर्को होमोजिनियस इक्वेशन यो हुने गर्छ। अब यसलाई पनि त्यसै dy by dx को फर्ममा हैन एलएचएस मा लगाएर हजुरले त्यो फर्म लिनु भयो भने चाहिँ माथि 2xy हुन्छ डिवाइड बाइ x डिवाइड बाइ y स्क्वायर हुने गर्छ हैन। अनि y स्क्वायर भयो भनेपछि त्यो चाहिँ x * y को छ भनेपछि त्यसको डिग्री 2 भयो अनि डिनोमिनेटरमा पनि डिग्री 2 छ भनेपछि यो पनि होमोजिनियस इक्वेशन नै हुने गर्छ। अब बाँकी पछि दुईवटा चाहिँ लिनियर डिफरेन्शियल इक्वेशन रहेको छ, हेर्न सक्नुहुन्छ y को फर्ममा रहेको छ y हैन dy dx अनि y को फर्ममा रहेर पछाडी चाहिँ y बाहेक अरु कुनै पनि एउटा टर्म हैन x हुन सक्छ कन्स्टेन्ट चाहिँ दिएको छ भनेपछि दिस इज अ हाम्रो लिनियर डिफरेन्शियल इक्वेशन। अनि यो क्वेशन नम्बर 3 पनि लिनियर डिफरेन्शियल इक्वेशन हो। तर यहाँ चाहिँ क्वेशनमा हल्का मिस्टेक भएको जस्तो चाहिँ मलाई लाग्यो, यहाँ पनि y दिएको छ यहाँ पनि y दिएको छ, यसरी y चाहिँ नदिनु पर्ने, यहाँ चाहिँ एउटा x स्क्वायर मात्र दिएको भए चाहिँ मजाले सल्भ हुन्थ्यो, तर y दिएको छ त्यसले गर्दा हल्का सोलुसन गर्दा चाहिँ हल्का प्रब्लम चाहिँ मैले भेटे। त्यसले गर्दा चाहिँ यो क्वेशनलाई चाहिँ हटाउनु होला हैन, यो क्वेशनलाई चाहिँ एउटा मात्र सल्भ गर्ने भनेको छ नि त। सो म चाहिँ एउटा मात्र सल्भ गर्छु, मतलब होमोजिनियसबाट एउटा सल्भ गर्ने भनेको छ, लिनियरबाट एउटा सल्भ गर्ने भनेको छ। सो लिनियरको लागि क्वेशन सल्भ गर्दा भयो अनि होमोजिनियसबाट चाहिँ यो क्वेशन सल्भ गरे पनि भयो, क्वेशन सल्भ गरे पनि भयो। क्वेशनमा चाहिँ त्यस्तो धेरै प्रब्लम चाहिँ छैन है यसमा चाहिँ। यो क्वेशन नम्बर 3 मा चाहिँ हल्का प्रब्लम देखे। अब यसको हामी सोलुसन तर्फ जान्छौं। सोलुसन तर्फ जाँदा चाहिँ क्वेशन नम्बर 22 को सोलुसन होमोजिनियस डिफरेन्शियल इक्वेशन, मैले इक्वेशन 4 लाई चुज गरे अनि इक्वेशन 4 को होमोजिनियस डिफरेन्शियल इक्वेशन हो। त्यसले गर्दा यसलाई सल्भ गरे मैले चाहिँ, हेर्न सक्नुहुन्छ होमोजिनियस इक्वेशन सल्भ गरेको तरिका चाहिँ यहाँ चाहिँ केही धेरै फरक छैन। dy by dx = -y² / 2x हुन्छ अनि होमोजिनियस इक्वेशन भएकोले चाहिँ y = vx राख्छु। त्यसपछि dy by dx हुने, यहाँ चाहिँ dy by dx भनेको v + x dy by dx हुने गर्छ अनि यो dy by dx योसँग बराबर छ भनेपछि हामीले dy by dx को ठाउँमा चाहिँ v + x dy by dx लेख्न सक्ने भयो। अनि त्यसले गर्दा चाहिँ यो इक्वेशन चाहिँ यस्तो फर्ममा आउने भयो अनि यसलाई हामीले फर्दर सल्भ गर्दै जान्छौं। अनि x स्क्वायर क्यान्सल भयो यहाँ चाहिँ, अनि यहाँबाट v र v एउटा v क्यान्सल हुन्छ अनि माइनस v बाइ यता फेरि अर्को v चाहिँ सब्ट्र्याक्सन हुन जान्छ अनि त्यसैगरी सिम्पली हामीले अब सिम्प्लिफाई गर्दा चाहिँ यस्तो फर्म आउने गर्छ। अनि त्यसपछि हामीले भेरिएबल सेपरेसन मेथड लगाउँछौं हैन, भेरिएबल सेपरेसन मेथड लगाउँछौं -2/3 dv/v हुन्छ हैन, -2/3 dv/v = dx/x हुने गर्छ। त्यसपछि इन्टिग्रेटिङ अन बोथ साइड गर्छौं अनि इन्टिग्रेटिङ अन बोथ साइड गरेपछि -2/3 ln v = ln x + ln c हुन्छ अनि v को ठाउँमा हामीले फेरि y/x राख्ने गर्छौं। अनि अब यसलाई फेरि फर्दर लगहरुको प्रोपर्टी युज गर्दा यो पावरमा जाने गर्छ अनि पावरमा नेगेटिभ भएको कारणले गर्दा यस फेरि रिभर्स भएर y/x चाहिँ x को फर्ममा आयो र = यो चाहिँ ln cx को फर्ममा लेख्दा हुन्छ अनि ln लाई दुईटैबाट हट्दा चाहिँ x/y
द पावर 2/3 इज इक्वल्स टु cx हुन्छ यतिसम्म लेख्दा पनि भयो केही फरक पर्दैन यो भन्दा फर्दर सिम्प्लिफाई गरेर यो लेख्दा पनि हुन्छ है र यसरी चाहिँ हामीले होमोजेनियस इक्वेसन सल्भ गर्यो त्यसपछि हामीले अर्को चाहिँ एउटा लिनियर डिफरेन्शियल इक्वेसन सल्भ गर्नुपर्छ मैले अर्को होमोजेनियस इक्वेसन पनि सल्भ गर्दैछु क्वेशन नम्बर 1 पनि होमोजेनियस इक्वेसन नै रहेको थियो यसको सल्युसन चाहिँ तपाईं आफै हेर्नु होला सेम प्रोसेसबाट नै हामी जाने गर्छौं हेर्न सक्नुहुन्छ है यो चाहिँ हजुरले आफै y इक्वल्स टु vx राख्छौ अनि त्यसपछि सेम प्रोसेसबाट सल्भ गर्ने नै हो त्यसले रफ एरर छैन हजुरले हेरे पनि आफै बुझ्नु भइहाल्छ यो चाहिँ नबुझेपछि कमेन्ट सेक्सनमा सोध्नु होला म फेरि बुझाउँछु कमेन्टमा रिप्लाई दिएर अनि त्यसपछि हामी अर्को चाहिँ एउटा लिनियर डिफरेन्शियल इक्वेसन चाहिँ हामीले यहाँ सल्भ गर्नुपर्ने हुन्छ मैले इक्वेसन सेकेन्डलाई लिए किनकि इक्वेसन थर्ड चाहिँ त्यति धेरै करेक्ट जस्तो चाहिँ मैले देखिनँ हुन त सल्भ गर्दा आउनु त आउँछ होला तर मैले चाहिँ त्यस्तो त्यति वाइ वाइ नै भएको कारणले गर्दा चाहिँ सल्भ नै गरेको थिएन सल्भ गर्नुलाई चाहिँ ट्राई गर्नु होला वाइलाई एलएचएसमा ल्याएर वाइ कमन तानेपछि जुन बचेकोलाई हामीले इन्टिग्रेटिङ फ्याक्टर युज गरेर पनि गर्न सक्छौँ होला त्यो हुन्छ होला त्यसरी ट्राई गर्नु होला है त्यसमा चाहिँ अब भए राम्रै भयो नभएपछि क्वेसन अलिकति हल्का रङ थियो भनेर पनि बुझ्दा हुन्छ हैन अब डिवाई रङ थियो भन्नु पनि डाइरेक्टली भन्न सकिन मैले चाहिँ सोलुसन गरेको छैन अहिले चाहिँ हैन म चाहिँ सेकेन्ड नम्बरको क्वेसन तर्फ जाऊ अब सेकेन्ड नम्बरको क्वेसनमा चाहिँ dy/dx यो लिनियर डिफरेन्शियल इक्वेसन हो dy/dx minus y tan x = ex sec x रहेको छ इट इज लिनियर इन y वेयर p = -tan x हो p चाहिँ -tan x हो भनेपछि पहिले चाहिँ हामीले p dx निकाल्छौं इन्टिग्रेसनको अनि यसको भ्यालु छ ln cos x आउने गर्छ इन्टिग्रेटिङ फ्याक्टरको लागि e टु द पावर इन्टिग्रेसन अफ p dx हुने गर्छ सो यसको इन्टिग्रेटिङ फ्याक्टर कति आयो cos x आयो हैन इन्टिग्रेटिङ फ्याक्टर cos x आयो भनेपछि हामीले इक्वेसन यो जुन गिवन इक्वेसन छ नि गिवन इक्वेसनको बोथ साइडमा चाहिँ हामीले इन्टिग्रेटिङ फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्छौं सो यसको फर्म हुन्छ cos x * dy/dx minus y tan x * cos x = e to the power x times sec x * cos x हुने भयो अनि यहाँ चाहिँ cos x dy/dx minus यहाँ चाहिँ sin by cos हुन्छ cos क्यान्सल भएर y sin x बच्छ = यहाँ चाहिँ sec x * cos x भनेको 1 हो सो x नै बच्ने भयो हैन अनि त्यसपछि यहाँ cos x अब मैले एलसीएम लिए यहाँ त dx जाने भयो अनि यसको कस्ट यहाँ चाहिँ क्रस मल्टिप्लाई भएर ex dx भयो अनि त्यसपछि यो फर्म भनेको चाहिँ यो हैन डेरिभेटिभ हो y * cos x ले डेरिभेटिभ गर्नु भएपछि यो फर्म चाहिँ आउने गर्छ सो यसको ठाउँमा चाहिँ मैले यो लेख्न पाए अनि ex * dx रहेको छ अब इन्टिग्रेटिङ अन बोथ साइड गर्छौ जस्तै अब dx लाई इन्टिग्रेट गर्दा x आउने गर्छ त्यसैगरी d अनि यो भित्र यो cos x * y छ भने यसलाई इन्टिग्रेट गर्दा a नै आउने गर्छ cos x * y भयो इन्टिग्रेसन अफ ex भनेको ex नै हुन्छ प्लस कन्स्ट्यान्ट अफ इन्टिग्रेसन c आउने भयो यसरी सल्भ गर्दा y = e to the power x by cos x plus c भनेर चाहिँ यसरी हामीले अब यसको पनि होल डिवाइड है यसरी होल डिवाइड बाइ c भनेर चाहिँ यसरी हामीले y को डिफरेन्शियल इक्वेसनलाई चाहिँ यसरी सल्भ गर्न सक्छौं है र यसरी सल्भ भइसकेपछि हामीले लगभग सबै क्वेशन चाहिँ सल्भ गरिसक्यौ हैन काठमाडौँ अथवा बागमती प्रोभिन्समा आएको म्याथको क्वेशन पनि सल्भ गरिसक्यौ अब यसको पीडीएफ को लिंक हजुरलाई डाउनलोड गर्नु छ भनेपछि ब्लग स्पट को लिंक राख्दिछु त्यहाँबाट चाहिँ हजुरले त्यहाँ गएर चाहिँ एमएस मतलब हुन्छ नि त्यहाँ चाहिँ फोटोहरु छ त्यहाँबाट पनि डाउनलोड गर्नु होला अनि मैले भनेको थिएँ नि त ब्लग स्पटमा चाहिँ यो क्वेशन नम्बर 17 को बी चाहिँ रङ भएको छ त्यो चाहिँ यहाँबाट कपी गर्नु होला है क्वेशन नम्बर 17 को बी चाहिँ रङ छ त्यहाँबाट चाहिँ कपी नगर्नु होला मैले भन्दिएको छु मैले उता चाहिँ फेरि नोटिस त्यहाँ पनि राखिदिने छु सो यति नै हो अब अरु केही प्रब्लम छ यसमा केही बुझ्न अप्ठ्यारो भएको छ भनेपछि हजुरले कमेन्ट सेक्सनमा सोधेर भन्न सक्नुहुन्छ मलाई सो एट लास्ट थ्यांक यू एभ्रीवन फर वाचिङ दिस भिडियो स्टे सेफ स्टे क्रिएटिभ एन्ड मेक द इन्टरनेट भेरी नीट क्लीन एन्ड हाइजेनिक अन्तिममा के जय देश जय शिक्षा है ल बाइ